नमस्कार, यो खबर भित्रको खबर हो, म विवेक रेग्मी। दर्शकवृन्द, गत महिना कञ्चनपुरको सीमावर्ती क्षेत्रमा भारतीय सीमा सुरक्षा बल एसएसबीले एक नेपालीको गोलीहानी हत्या गर्यो, जसको कारण थियो भारतले गरेको बल मिच्याइको प्रतिकार गर्नु। त्यसो त भारतीय सिमानामा नेपाली नागरिकले अनावश्यक दुःख पाउने गरेको खबर नौलो होइन। विभिन्न बहानामा पटक पटक अपमानित हुनुपर्छ नेपालीहरूले, कयौं पटक त शारीरिक यातनाकै शिकार बन्नु परेको छ। गत महिना सुदूरपश्चिमको कञ्चनपुरबाट आएको खबर त्यसकै अर्को श्रृङ्खला थियो। त्यसपछि त्यहाँ देखिएको सीमा विवाद वैज्ञानिक हिसाबले मिलाउनुको साटो भारत आफ्नै एकोहोरो दावी गरिरहेको छ। आज हामी यही विषयको फलोअप गर्दैछौं। सुरुमा यो हेरौं। नेपाल र भारत बीचको सीमा विवाद नयाँ होइन, भारतले पटक पटक नेपाली भूमि अतिक्रमण गरिरहेकै छ। भारतको हेपाह प्रवृत्तिको पछिल्लो उदाहरण हो कञ्चनपुरको आनन्द बजारमा गोविन्द गौतमको हत्या। भारतीय सीमा सुरक्षा बल एसएसबीले एक नेपालीलाई नेपाली भूमिमै नेपाली सुरक्षा कर्मीकै अघि हत्या गर्यो। हो, गत फागुन 26 गते भारतीय सीमा सुरक्षा बल एसएसबीले चलाएको गोली गोविन्द गौतमको कम्मरमा लागेको थियो र अस्पताल ल्याउँदै गर्दा बाटोमै मृत्यु भएको हो। हुन त सरकारले गौतमलाई शहीद घोषणा गर्यो र विभिन्न पार्टी प्रतिस्पर्धामै उत्रिएर उनको परिवारलाई सहयोग पनि गरे। उनको राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि पनि भइसकेको छ। भारतीय सीमा सुरक्षा बल एसएसबीले गोली हानी नेपालीको हत्या मात्र गरेनन्, स्थानीय नेपालीहरूको घरमा लुटपाट समेत गरे। बाख्रा, खसी बोका, भाँडाकुँडा, मोटरसाइकल र लत्ता कपडा लुटेर लगे उनीहरूले। टिनले छाएको कच्ची घरको छानामा रहेको टिनका पाता समेत उप्काएर लगे। भारतले हामीमाथि गरेको पहिलो ज्यादती थिएन यो, पछिल्लो समय यो त प्रवृत्तिकै रूपमा विकसित भइरहेको छ। जब हामीले यस विषयमा एसएसपीलाई सोध्यौं, उसको जवाब यस्तो थियो। आप जैसा देख रहे हैं कि आप पहले यहां से कैमरा लगा के देख लीजिए, कहीं आपको कोई नजर नहीं आ रहा। श्योर, बट ओनली लिमिटेड टू द पब्लिक। जैसा कि सिबलिन आपको अभी मौके पे आपने देखा, जहां कोई नहीं दिखा दे रहा, तो हमने सभी सिबलिन्स को बोला है, जो ग्राम प्रधान है सबको बोला है कि यहां पे कोई भी इस साइट पे आने की जरूरत नहीं है, क्योंकि दोनों के बीच में बातचीत हो रही है और अभी कोई भी पब्लिक यहां आप देख रहे हैं, कोई भी पब्लिक। गोविन्द गौतमको हत्या हुनुको प्रमुख कारण थियो भारतीयले नेपाली भूमि मिच्दा उनले गरेको प्रतिकार। भारतीय सीमा सुरक्षा बल एसएसबी र सीमा पारी बसेका भारतीय नागरिकले नेपाली भूमिमा नेपालीले नै गरेका निर्माण संरचना भत्काउन आएका थिए, जसको प्रतिकार गर्दा गोविन्दले गोली खानु परेको थियो। आनन्द बजार घटनाको आवरणमा जे सुकै देखिए पनि यसको खास कारण भारतीय पक्षको हेपाह प्रवृत्ति नै हो। नेपाली भूमिमा नेपालीहरूले गरेको गतिविधिमा अनावश्यक रूपमा भारतीय पक्षको चासो हुनु जायज कुरा होइन, तर जहिलेसुकै नेपाली पक्ष निरीह देखिन्छ भारतीय पक्षका अगाडि, अहिले पनि त्यस्तै भएको हो। भारतीय पक्षको असुहाउँदो दावी सहितको प्रसंग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, गत महिना कञ्चनपुरको आनन्द बजार एकाएक तनावग्रस्त बन्यो, कारण भारतीय सीमा सुरक्षा बल एसएसबीले नेपाली भूमिमा प्रवेश गरी नेपालीहरूलाई दुःख मात्रै दिएन, हत्या नै गर्यो एक नेपालीको। नेपाली भूमिमा भइरहेको निर्माण कार्यमा एकाएक भारतीय सुरक्षाकर्मीले चासो देखाए, तर उनीहरूको चासो सामान्य थिएन। यतिसम्म कि नेपालीहरूले निर्माण कार्य गरिरहेको स्थान नेपाली भूमि नभएर भारतीय भूमिमा पर्ने दावी गरे उनीहरूले, जुन सरासर गलत थियो। घटनापछि सरकारले दुवै देश मिलेर समस्याको समाधान निकाल्ने प्रतिबद्धता पनि बाँडेको थियो, तर यसअघि जस्तै नेपाली पक्ष निरीह देखिएको छ र भारतीय पक्षले
नेपाली भूभाग मिचिने गरी दाबी गरिरहेको छ। गत फागुन 26 गते कञ्चनपुरको आनन्द बजारमा गोविन्द गौतमलाई एसएसबीले नेपाली भूमिमै हत्या गर्यो। हत्याको कारण थियो नेपाल भारत बीच रहेको सीमा विवाद र हराएको 200 नम्बरको पिलर। तर यति बेला कञ्चनपुरको पुनर्वास नगरपालिका 8 आनन्द बजार सीमा क्षेत्रमा भने डुङ्ग्रीको रुखलाई भारतले 200 नम्बरको सीमा स्तम्भ दावी गरिरहेको छ। दर्शकबिन देखेर हामी आनन्द बजारको सीमा क्षेत्रमा छौँ। यो मेरो पछाडिपट्टि देखिरहेको रुख चाहिँ भारतीय पक्षले यस रुखलाई 200 नम्बर पिल्लरको रूपमा हेर्दै आइरहेको छ। तर नेपालीहरूको अथवा यहाँका स्थानीयहरूको आधारमा चाहिँ यो रुखभन्दा कम्तीमा 100 मिटरभन्दा परसम्म नेपाली सीमा रहेको दावी गर्दछन्। हो, पिल्लर हराएको हराएछ। भारत पनि हराएको पिल्लरका विषयमा मन परिबोलिरहेको छ। उता नेपाली भूभाग भारतीयले भोग चलन गरिरहेकै छन्, तर हामी चुपचाप सहिरहेका छौँ। हुँदाहुँदा अब त भारत रुखलाई सीमा स्तम्भ बनाउन खोजिरहेको छ, जुन विषयमा सरकार पनि मौन छ। स्थानीय बासिन्दा त्यसको विरोध गरिरहेका छन्। सीमा पिलर कहाँ थियो पत्ता लगाउने र त्यसमा दायाँ बायाँ भयो भने जानकारी दिने सीमाकै बासिन्दा हुन्। तर यो यथार्थतर्फ सरकार र सम्बन्धित निकायहरू संवेदनशील बन्न सकिरहेका छैनन्। अनि खैरेनीमा अस्ति हामी त्यहाँ हेर्दाखेरि 2 पिल्लर फेरि नयाँ गाड्या छ त्यहाँ। अब मैले कुकुरले गाड्या भनेर भन्दाखेरि नाइ, हाम्रो यो त नेपालकै सिमाटोलीले आएर गाड्या भने, अब सिमाटोलीले पनि कति मूर्खता गरे। अब हाम्रो जो असली बोर्डरको पिल्लर हो तल छ, उनीहरूले आएर लगभग तपाईँको 10 मिटर भित्र हानिदिएछन्। त्यो पिल्लर आउँछन्, कहिले काहीँ यसो आउँछन्, छड्के हेर्छन्, गइहाल्छन्। आज नापी गर्नेसम्म सर्वे आयो भने पो स्वाट पारि गए, पारि बसे, उनीहरूले जे भने त्यही मान्ने। जहाँसम्म ठिक छ ठिक छ, उसले जे भने त्यही मान्ने, त्यो प्रचलन भइरहेछ। अब त मुन्छे मारेर फाल्दाखेरि नेपालको जग्गा भन्ने, अब लुट्नलाई, अब हिँड तालसम्म आउने जग्गा लुट्नलाई, अब कहिले त हेर डाँडा पनि आउने झन्डा गाडीमा। उक्त क्षेत्रमा लामो समयदेखि हराएको 200 नम्बर सीमा स्तम्भको खोजी समयमै गरिएको भए अनाहकमा एक नेपालीको हत्या नै हुने थिएन। घटनापछि खबर संकलनका लागि त्यहाँ पुग्दा हामीलाई भारतीय सीमा सुरक्षा बल एसएसबीका कमान्डेन्ट दिलबाग सिमले स्थलगत रूपमै डुङ्ग्रीको रुख देखाउँदै भने 200 नम्बरको पिल्लर हराएकोले हामी यही रुखलाई सीमा स्तम्भ मान्छौँ। तर दशकौंदेखि आनन्द बजार क्षेत्रमा बस्दै आएका स्थानीयहरू भने भारतीय पक्षको उक्त दावी गलत भन्दै नेपाली भूभाग अतिक्रमणको दाउ मात्रै भएको बताइरहेका छन्। सिमाना हुइथ्यो फार्लिनी रे, अब अहिले उसले भने डुम्रीको बुटो, अब हामीले त अब हुइनी रे हुइन भनिन्छ नि भन त। अब कति टाढा छ यो बोर्डभन्दा? बोर्डभन्दा ऊ देखेको त्यही त्यही छ। सिमानाको बारेमा मलाई यो नेपालको भूमिको साह्रै माया छ। अरूले जति जे बात मारे पनि त्यो एसी बसीको त्यो ठाडो लाइन त्यो बाटो भन्छ, त्यो फार लाइनको त्यो बाटोदेखि ऊ हाम्रै कतिपय नेपाल भन्छु मैले। म आएर बसोबास गरेदेखि यो फार लाइनदेखि यता हाम्रो चाहिँ के गरे नेपालीहरूले भोगभाग गरेका थिए। त्यहाँदेखि अगाडि चाहिँ हाम्रो इन्डियनहरू चाहिँ बढेको थिएन। अहिले गएर चाहिँ के गरे यो डाँडा चाहिँ के गरे हाम्रो इन्डियामा पर्छ भनेर त्यस्ता चाहिँ के गरे उल्लङ्घना गरेका छन्। काङ्ग्री खोलामा निर्माण गरिएको कल्भर्ट छेउमा रहेको डुङ्ग्रीको रुख भन्दा झन्डै 300 मिटर परसम्म नेपाली भूभाग पर्छ। उक्त रुख भन्दा परैसम्म नेपाल रहेको बताउने स्थानीयहरू भनिरहेका छन्। रुखलाई सीमा स्तम्भ मान्ने भारतको यो प्रयास हाम्रो निरीहतामाथिको व्यङ्ग्य हो। हो, गोविन्द गौतमको हत्यापछि सरकारले तत्काल गरेको घोषणा स्वागत योग्य थियो। तर अहिले स्थानीयहरू भनिरहेका छन् मिचिएको भूभाग फिर्ता हुन सकेन र भारतीय पक्षको दबदबा उस्तै रह्यो भने गोविन्द गौतमको आत्माले धिक्कार्नेछ। प्रसंग बाँकी नै छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, कञ्चनपुरको आनन्द बजारमा भारतीय सीमा सुरक्षा बल एसएसबीले चलाएको गोली लागि एकजनाको मृत्यु भएको झण्डै 1 महिना भयो। घटना लगत्तै सरकारले समस्या समाधानको आश्वासन पनि दिएको थियो।
तर अहिलेसम्मको विकासक्रम हेर्दा उल्टै भारतीय पक्षले नेपाली भूमि मिस्ने दाउ गरिरहेको छ। हराएको 200 नम्बरको पिल्लर फेला परेको छैन। यससँगै हाम्रो सीमा सुरक्षा र सीमावर्ती क्षेत्रका नागरिकको सुरक्षामाथि उठेको प्रश्न झन्झन तड्कारो बनिरहेको छ। नेपाल भारत सीमा वर्षौंदेखि विवादित विषय हो। यसको समाधान खोज्ने काम पनि पटक पटक नभएका होइनन् तर सार्थक भएका छैनन्। सन् 1981 सीमा विवाद समाधान गर्न नेपाल भारत संयुक्त प्राविधिक समिति गठन भएको थियो। समितिले सन् 2007 डिसेम्बर 7 काम गर्यो। त्यसपछि सीमाका विषयमा दुई देशका पदाधिकारी बीच कुरा मिलेन। समितिको औचित्य नै समाप्त भयो। संयुक्त प्राविधिक समितिले 26 काम गर्दा नेपाल भारत 1880 किलोमिटर लामो सीमा रेखाको 97% काम सम्पन्न गरेको थियो। त्यस अवधिमा 182 थान सीमा नक्सा बने, 8553 सीमा पिलर नक्सामा अङ्कन गरिए। नक्साङ्कन गरिएका पिलर मध्य 4360 थान सीमामा स्थापना गरिसकिएको छ। 3277 पिलर अझै गाड्न बाँकी छ। त्यसो त गाडिएका पिलर पनि रातारात गायब हुँदै आएको छ। कञ्चनपुरको समस्या पनि त्यसकै उदाहरण हो। तर त्यसको समाधानका लागि सम्बन्धित निकाय भने जिम्मेवार देखिएका छैनन्। यो सीमा क्षेत्रको निर्धारण गर्ने भन्ने कुरा अथवा त्यसको चाहिँ क्लियर गर्ने भन्ने कुरा नेपाल र भारतको नापी विभागका प्राविधिकहरू सम्मिलित जोइन्ट टेक्निकल कमिटीले गर्छ। अहिले हाम्रो देशमा 3 ठाउँमा त्यस्तो टोलीहरू कार्यरत छ र यहाँ आउनुपर्ने टोली अहिले दाङ जिल्लामा पुगेको भन्ने हामीले जानकारी पाएका छौँ। त्यो टोली नर्मल हिसाबले आउँदाखेरि बढी समय लाग्ने हुँदाखेरि हामीले छिटो थप टोलीको व्यवस्था गरिदिनको लागि माथिल्लो निकायमा अनुरोध गरेका थियौँ र त्यसको लागि पहल भइरहेको छ र हामीले प्राप्त जानकारी अनुसार यथासम्भव छिटो त्यस्तो टोली चाहिँ आउने भन्ने कुरा हामीले जानकारी प्राप्त गरेका छौँ। कञ्चनपुरमा मात्रै होइन, काला पानीमा पनि नेपालको 37,000 हेक्टर भूमि अतिक्रमण गरी भारतीय अर्धसैनिक बल बसिरहेको छ। भारत र चीन बीचको युद्ध हुँदा सन् 1962 भारतीय सैनिक उक्त ठाउँमा आएर बसेका थिए। सन् 1997 तत्कालीन भारतीय प्रधानमन्त्री आईके गुजरालले नेपाल भ्रमण गर्दा त्यहाँ रहेका भारतीय सुरक्षा बल हटाउने प्रतिबद्धता जनाएका थिए। तर अझै अवस्था उस्तै छ। भारतीय पक्षले नियोजित रूपमा हेप्ने तर नेपाली पक्ष सामान्य उपस्थिति पनि देखाउन नसक्ने परम्पराको निरन्तरताकै कारण समस्या बल्झिरहेको छ। कञ्चनपुर जिल्लामा नेपाल भारतको सीमा 129.5 किलोमिटर रहेको छ र यो सीमामा हाम्रो सशस्त्र प्रहरी बलको 2 बिओपी र एउटा सीमा सुरक्षा कार्यालय छ। यसरी 129.5 किलोमिटर लामो सीमा रेखामा जम्मा 3 कार्यालयबाट मात्रै हेर्नको लागि एउटा अलिकति कठिनाई भइरहेको छ। नेपाल र भारत बीच सीमा विवाद रहेका 71 स्थान मध्य सबै ठाउँमा भारतीयले नेपाली भूभाग अतिक्रमण गरेका छन्। सन् 2007 नेपाल भारत सीमामा निर्माण गरिएका 4360 पिलर मध्ये अहिले 1325 त हराइसकेका छन्। कति गलत नियत राखी उखेलेर फ्याँकिए, कतिलाई खोलाले बगायो। जमिनमा भेटिने पिलर मध्ये 2000 मर्मत सम्भार गर्नुपर्ने अवस्थामा छन्। मर्मत सम्भार गर्नुपर्ने मध्ये 190 पिलर जीर्ण हालतमा छन्। यति बेला भारतसँगको सीमा विवाद मिलाउने उपयुक्त समय आएको छ। मिचिएको हाम्रो भूभाग हो, त्यसैले पहल हामीले नै गर्नुपर्छ, नत्र कञ्चनपुर जस्ता घटना दोहोरिरहनेछन्। घटनाको 1 महिना बितिसक्दा जे कारणले घटना भएको हो
त्यसको खास कारणसम्म पुगेर समाधान निकालिसक्नुपर्ने थियो, तर त्यसको कुनै छनक देखिएको छैन। त्यसो त कञ्चनपुर घटना भारतीय पक्षबाट नेपालीमाथि हुने गरेको ज्यादतीको पछिल्लो उदाहरण मात्रै हो। यसै गरी सिमानामा सयौं पटक यातनाको शिकार बनेका छन् नेपालीहरू। नेपालतर्फ राज्यको उपस्थिति नहुनुको पीड़ा छ, अनि उता भारतीय पक्षबाट अनावश्यक ज्यादती खेप्नुपर्ने अवस्था। नेपालका सम्पूर्ण सीमावर्ती ठाउँहरूको यथार्थ हो यो। घटना भइसकेपछि भारतीय पक्षसँग तत्कालीन रूपमा गरिने वार्ताको औपचारिकता मात्रै समस्याको समाधान होइन। यस्तो समस्या फेरि फेरि नदोहोरिने गरी समाधान निकाल्न सक्नुपर्छ। हवस् त, कञ्चनपुर सहकर्मी भागेश्वरी शाहको सहयोगमा तयार आजको खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।